हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको स्क्युनेसको पार्ट 2 मा छौँ हैन। यहाँनिर आज हामीले अब स्क्युनेसमा सोध्ने इम्पोर्टेन्ट प्रब्लम्सहरू लिएर आएको छौँ। सो स्क्युनेसको अस्तिको पार्टमा हामीले जस कसरी गरिन्छ त हैन, स्क्युनेस भनेको के हो, कसरी गरिन्छ भन्ने कुरा। अब यो एउटा एप्लिकेसन पार्ट जस्तो भयो है। सो लेट्स स्टार्ट। सो यहाँनिर हामीले एक दुईवटा क्वेसन्सहरू चाहिँ कार्ल पियर्सन्स कोफिसिएन्ट सम्बन्धी नै बेस्ड छ। सो यहाँनिर हाम्रो डिटरमाइन द कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस स्क्युनेस from the following frequency table so following frequency table बाट हामीले के गर्नु पर्ने छ, स्क्युनेस कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस मेजर गर्नु पर्ने छ। सो मैले सिधै टेबलै बनाएँ। डेली सेल्स भनेर दिएको छ, एउटा डेली सेल्स दिएको छ, अर्को नम्बर अफ शप्स भनेर दिएको छ। ठीक छ। यहाँनिर जेनरली अब हामीले डिल गर्ने प्रब्लम्सहरू भनेको चाहिँ कन्टिन्युअस डाटाको प्रब्लम्सहरू हो। सो यहाँनिर के दिएको छ भ्यालुजहरू भन्दा 0 to 10, त्यसै गरी यहाँनिर 10 to 20, 20 to 30, 30 to 40 र त्यसै गरी 40 to 50 दिएको छ। अब नम्बर अफ सप्स भनेपछि हाम्रो फ्रिक्वेन्सी दियो यसले हैन। फ्रिक्वेन्सी कति दिएको छ त 2, 9, 10, 7, 2 भनेर दिएको छ। अब कार्ल पियर्सन कोफिसिएन्ट भेट्नको लागि त हाम्रो मिडियन चाहिन्छ, त्यसै गरी मिडियन हैन मिन चाहिन्छ, त्यसै गरी मोड चाहिन्छ र अर्को स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। ठीक छ। यो तीनटा भ्यालुको लागि हामीले काम गर्नुपर्ने हुन्छ। सो यसको सुरुमा हामीले मिड भ्यालु पनि निकाल्नु पर्ने हुन्छ। ठीक छ। सो यसको मिड भ्यालु जसलाई चाहिँ यम भनेर डिनोट गर्यो के हुन्छ, यहाँ 5 हुन्छ, 15 हुन्छ, अनि यहाँनिर 55 हुन्छ, 25 हुन्छ, यहाँनिर 35 हुन्छ, यहाँनिर 45 हुन्छ। अब स्टेप डेभिएसन मेथड युज गर्छौँ किनभने भ्यालुजहरू अलि सानो आउँछ। डिड्यास भनेको एक्स माइनस एज्युम्ड मिन, एक्स त हुँदैन, एम चाहिँ हुन्छ है। एम माइनस एज्युम्ड मिन भनेर हामीले कतिलाई सपोज गर्छौँ, 25 लाई सपोज गर्यौँ। अब यो सबै डाटालाई डिभाइड गर्ने, यहाँ भएको डेली सेल्समा भएको सबै डाटालाई इक्वल्ली डिभाइड गर्ने भनेको 10 ले डिभाइड गर्छ। त्यही भएर यो चाहिँ हाम्रो कमन डिभाइजर जस्तो भयो, यचको भ्यालु भयो। सो यहाँनिर के आउँछ, 5 minus 25 minus 20, यहाँ -2 आउँछ, यहाँनिर -1 आउँछ, यहाँनिर 0 आउँछ, यहाँनिर 1 आउँछ, यहाँनिर 2 आउँछ। ठिक छ। यो भ्यालु भेट्यो। अब एफ डी ड्यास भेट्नु पर्ने छ। एफ डी ड्यास भनेपछि यहाँ -10, -15, 0, 35 मिस्टेक भयो है, के मिस्टेक भयो थाहा पाउनु, मैले मिडियन र डी ड्यास मल्टिप्लाई गरेछु। सो 2 into 2 -4, 9 into -1 -9, 10 into 0 भनेको 0, 7 into 1 भनेको 7, 2 2s 4 भयो। अब अर्को कुरा हामीले एफ डी ड्यास स्क्वायर भेट्नु पर्ने छ। एफ डी ड्यास स्क्वायर भनेपछि के छ त, यहाँ डी ड्यासको स्क्वायर भनेपछि यहाँ 2 into -2 को स्क्वायर भनेपछि 8 आयो, 9 into -1 को स्क्वायर भनेको 9 आयो, 10 into 0 को स्क्वायर भनेको 0 आयो, 7 into 1 को स्क्वायर भनेको 7 आयो, 2 into 2 को स्क्वायर भनेको 8 आइपुग्यो। ठिक छ। सो यति भ्यालुजहरू भेट्यौँ, सायद यति सफिसियन्टै हुन्छ होला है। सो यहाँनिर यनको भ्यालु हामीले कति लेख्न सक्छौँ, 9 + 2 11, 11 + 9 20, यहाँनिर 30 भयो। अब एफ डी ड्यासको भ्यालु भनेको कति हुन्छ त, यहाँ -2 हुन्छ र एफ डी ड्यास स्क्वायरको भ्यालु भनेको 32 हुन्छ। ठिक छ। यति भ्यालुजहरू भेट्यो। अब यहाँबाट हामीले मिन भेट्नु पर्यो। सुरुमा मिन भनेको a प्लस समेसन एफ डी ड्यास बाई n इन्टु एच हुन्छ। एज्युम्ड मिन भनेको 25 छ हाम्रो, यो भनेको एज्युम्ड मिन हो। त्यसै गरी एफ डी ड्यास भनेपछि यहाँ -2 भयो, n को भ्यालु 30 छ, h को भ्यालु 10 भयो। सो यहाँनिर कति आउँछ, 25 - 2/3 भनेको 24.333 आइपुग्यो। यो हाम्रो मिन भेट्यो। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, √एफ डी ड्यासको स्क्वायर बाई n
माइनस एफडी ड्यास बाई एन को स्क्वायर इन्टु एच हुन्छ। ठिक छ। सो अब यो समेसन भनेको यहाँनिर 32/30 माइनस 2/30 को स्क्वायर इन्टु 10 भनेपछि यहाँ कति आयो 1.067 माइनस 0.004 इन्टु 10 भनेको कति आउँछ 10.31 चाहिँ के आयो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो। अब मोडको लागि के छ त टु फाइन्ड मोड हामीले स्ट्यान्डर्ड एउटा फर्मुला छ र यो एउटा कन्टिन्युअस सिरिज भएको कारण हामीले डाइरेक्टली क्याल्कुलेट गर्न सक्दैनौँ। सो सुरुमा हामीले म्याक्सिमम फ्रिक्वेन्सी कहाँ छ हेर्छौँ। सो 10 म्याक्सिमम फ्रिक्वेन्सी छ भने मोडल क्लास भनेको 20 to 30 मा पर्छ। ठिक छ। म्याक्सिमम फ्रिक्वेन्सी 10 मा छ सो मोडल क्लास भनेको 20 to 30। टु फाइन्ड मोड सिन्स द क्लास 20 to 30 has max frequency। ठीक छ। 20 to 30 को म्याक्स फ्रिक्वेन्सी हुन्छ सो हामीले के लेख्न सक्छौँ 20 to 30 इज मोडल क्लास। ठीक छ। मोडल क्लास भनेर लेख्न सकिन्छ। अब मोडको फर्मुला भनेको चाहिँ के हुन्छ भने मोड इज इक्वल्स टु एल प्लस f1 माइनस f0 बाई 2f1 माइनस f0 माइनस f2 इन्टु एच हुन्छ। अब f1 भनेको यही मोडल क्लासको फ्रिक्वेन्सी f1 भयो। ठिक छ। f0 भनेको f1 को माथिको एक स्टेप माथिको फ्रिक्वेन्सी, f2 भनेको f1 भन्दा एक स्टेप तलको। सो यहाँबाट हेरौँ त 10 को माथि भनेको 9 सो यो f0 भयो। त्यसै गरी यो 7 भनेको चाहिँ f2 हुन्छ, यो भनेको f1 हुन्छ। ठिक छ। सो f0 भनेको 9, f1 भनेको 10, f2 भनेको 7, l भनेको 20 हुने भइहाल्यो, h को भ्यालु 10 छँदैछ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ f1 भनेको 10, f0 भनेको 9 र f2 भनेको 7 छ। सो मोड इज इक्वल्स टु यहाँ 20 प्लस f1 भनेको चाहिँ 10 माइनस 9 डिभाइडेड बाई 20 माइनस 9 माइनस 7 इन्टु 10। सो यहाँनिर 20 प्लस 1/4 इन्टु 10 होइन 20 प्लस 1/4 इन्टु 10 इज इक्वल्स टु 20 प्लस 2.5 इज इक्वल्स टु 22.5 भयो हाम्रो मोडको भ्यालु। अब सबै भ्यालुजहरू भेट्यो। ठिक छ। यो फर्मुला त रिमेम्बर गर्नुपर्ने हो। सबै भ्यालुजहरू भेट्यौँ हामीले। सो कार्ल पियर्सन कोएफिसिएन्ट भनेको के हुन्छ मिडियन माइनस मोड बाई सिग्मा होइन। सो 24.333 माइनस 22.5 डिभाइडेड बाई 10.31 हुन्छ। यो भनेको 0.18 चाहिँ हाम्रो एन्सर आयो। ठिक छ। यसरी हामीले यसको एन्सर भेट्यौँ। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा पनि हामीले के भेट्नु पर्नेछ भन्दा कार्ल पियर्सन कोएफिसिएन्टै भेट्नु पर्नेछ। सो क्वेसन चाहिँ मैले लेखिनँ। क्वेसनले के भनिरहेछ भन्दा हामीलाई चाहिँ 40 जना मान्छेको होइन डिस्ट्रिब्युसन वेटको डिस्ट्रिब्युसन दिएको छ। ठिक छ। 40 जना मान्छे चाहिँ फ्रिक्वेन्सी 40 छ भन्न खोजे हो। सुरुमै क्वेसनले एनको भ्यालु दिइहाल्यो। सो 40 जना मान्छेको हामीले के दिएको छ वेटको डिस्ट्रिब्युसन दिएको छ। अब हामीले क्वेसनमै सोधेको छ है कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस के हुन्छ भनेर सोधेको छ। ठिक छ। क्वेसनले के दिएको छ 40 पिपलको के दिएको छ वेट डिस्ट्रिब्युसन दिएको छ। ठिक छ। 40 पिपलको वेट डिस्ट्रिब्युसन दिएको छ र अब यसले हामीले के सोधिरहेछ भने फाइन्ड कार्ल पियर्सोनियन अथवा पियर्सोनियन कोएफिसिएन्ट अफ स्क्युनेस भनेपछि त्यो भनेको कार्ल पियर्सन कोएफिसिएन्टै भेट भनेर सोधे जस्तो हो। ठिक छ। सो यसको लागि सुरुमा हामीलाई के दिएको छ टेबल भन्दा वेट्स इन केजीज भनेर दिएको छ। वेट्स इन केजीज भनेपछि यहाँ 40 to 50 यतापट्टि 50 to 60 60 to 70 70 to 80 80 to 90 यति कुराहरू भयो। त्यसपछि अब फ्रिक्वेन्सी अथवा नम्बर अफ पर्सन्स भनेर दिएको छ। ठिक छ। नम्बर अफ पर्सन्स। सो 40 जना मान्छेहरूको डिस्ट्रिब्युसनको फ्रिक्वेन्सी यहाँनिर के छ त भन्दा 5 जना 40 देखि 50 केजीको बिचमा रहेछन्, 10 जना 50 देखि 60 को बिचमा, 15 जना 60 देखि 70, 8 जना 70 देखि 80, 2 जना चाहिँ यो। सो n को भ्यालु कति छ 40 छ। आँखा चिम्लेर लेख्दा हुन्छ यो त हैन किनभने हामीले 40 पिपल भनेर भनिसक्यो। सो अब यहाँबाट हामीले कार्ल पियर्सोनियन कोएफिसिएन्ट निकाल्नु पर्ने छ। माथिको क्वेसन जस्तो भयो। सो सुरुमा हामीले मिड भ्यालु निकाल्नु पर्यो।
40 + 50 90, 90 भनेपछि यहाँ 45, 110 यहाँनिर 55, 130 यहाँनिर 65, 150 यहाँनिर 75, 170 यहाँनिर 85। ठिक छ। अब यहाँबाट हामीले d ड्यास को भ्यालु निकालौँ। त्यो भनेको m माइनस हाम्रो एज्युम्ड मिन भनेको 65 सपोज गरौँ र सबै कोएफिसिएन्टको करेक्ट डिभिजिबल भनेको 10, सबैलाई 10 ले चाहिँ मजाले डिभाइड गर्छ। सो 45 - 65 भनेको -20 यहाँनिर -2 भयो, यहाँनिर -1 यहाँनिर 0 यहाँनिर 1 यहाँनिर 2 भयो। अब एफ डी ड्यास भेट्नु पर्यो। एफ डी ड्यास भनेपछि यहाँनिर -10 -10 0 यहाँनिर 8 यहाँनिर 4 हुन गयो। त्यसैगरी एफ डी ड्यास को स्क्वायर, एफ डी ड्यास को स्क्वायर भन्छ 5 × 4 भनेको 20, त्यसैगरी 10 × 1 भनेको 10, 15 × 0 भनेको 0, 8 × 1 स्क्वायर भनेको 8, 2 × 2 स्क्वायर भनेको 8 आउने हो हैन। सो अब यहाँनिर समेसन एफ डी ड्यास भनेको के हुन्छ 12 - 20 भनेको -8, त्यसैगरी समेसन एफ डी ड्यास को स्क्वायर भनेको के हुन्छ 30 + 16 भनेको 46 हुन्छ। सो हाम्रो सब सेटिङ यहाँ मिलिसक्यो। अब सेटिङ मिलिसकेपछि हामीले ठ्याक्कै भ्यालुजहरु भेट्नु पर्यो। ठीक छ। सो यहाँनिर मैले लेखिदिए भ्यालुहरु a को भ्यालु 65 छ, h को भ्यालु 10 छ, अरु भ्यालुजहरु त यही माथि लेखिसकेको छ है। सो अब मिन भनेको के हुन्छ त a + समेसन एफ डी ड्यास बाइ n * h। सो a को भ्यालु कति छ 65 छ, एफ डी ड्यास भने चाहिँ -8, n को भ्यालु कति छ 40 छ, यतापट्टि 10। सो 4 काट्यो 2 आयो भने चाहिँ 65 - 2 भनेको कति आयो 63 आइपुग्यो। त्यसैगरी मिन भेट्यो। अब स्ट्यान्डर्ड डेभिएसन भेट्नको लागि समेसन एफ डी ड्यास को स्क्वायर बाइ n माइनस समेसन एफ डी ड्यास बाइ n को होल स्क्वायर हुने भयो। सो यहाँनिर कति आउँछ होला त भ्यालु एफ डी ड्यास को स्क्वायर भनेपछि 46 बाइ 40 माइनस यहाँनिर -8 बाइ 40 को स्क्वायर सरी इन्टु h लेख्न बिर्सेछु इन्टु 10 हुने हो। h पनि त चाहियो नि हैन, स्टेप डेभिएसन मेथड हो। सो यहाँनिरबाट कति भ्यालु भेट्यो 46 बाइ 40 भनेपछि 1.15 हुन्छ। यहाँनिर 1/5 आउँछ, 1/5 भन्छ 0.04 आउँछ इन्टु 10। सो यहाँनिर कति आउँछ त हाम्रो भ्यालु चाहिँ 10.536 आयो। ठीक छ। स्ट्यान्डर्ड डेभिएसन त्यति आयो। अब मोड क्याल्कुलेट गर्नु पर्यो। अब यहाँनिर सबसे धेरै फ्रिक्वेन्सी कुन छ 15 छ, यो f1 हुन्छ हाम्रो हैन। सो योसँग रिलेटेड मोडल क्लास भनेको 60 to 70 छ। सो के लेख्न सक्यो सो मोडल क्लास इज इक्वल्स टु 60 to 70 भनेर लेख्न सक्यो। सो मोड भनेको हाम्रो फर्मुला के हुन्छ l + f1 - f0 बाइ 2f1 - f0 माइनस f2 इन्टु h। अब यहाँ हेरौँ f1 यो भयो, f1 भन्दा माथिको f0 र यो f2। सो f0 भनेको 10, f2 भनेको 8 आउने रहेछ। सो l भनेको 60 छ, f1 को भ्यालु कति छ 15 छ, f0 को भ्यालु 10 लेखौँ न है। f1 को भ्यालु 15, f0 को भ्यालु 10 र f2 को भ्यालु 8 छ। सो इज इक्वल्स टु f2 है। यो भ्यालुजहरु छ 15 - 10 2 * 15 भने चाहिँ 30, 30 - 10 - 8 इन्टु h को भ्यालु कति छ 10 छ। सो यहाँनिर कति भेटिन्छ 60 प्लस यहाँ 50 बाइ कति छ 12 छ, यो भनेको 64.167 चाहिँ हाम्रो मोड आउन गयो। अब यहाँबाट कार्ल पियर्सन कोएफिसिएन्ट एसके भनेको के हुन्छ मिन माइनस मोड डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन अथवा सिग्मा। सो यहाँनिर 63 माइनस 64.167 डिवाइडेड बाइ 10.536 भनेको कति आउँछ -0.111 आउँछ। सो -0.111 आउनुको मतलब के हो त यो भनेको हाम्रो नेगेटिभ साइडतिर चाहिँ नेगेटिभ टेल भएको रहेछ। ठीक छ। लेफ्ट साइडतिर धेरै टेल भएको अथवा यहाँनिर मिडियन सरी मोडको भ्यालु चाहिँ म्याक्सिमम हुँदो रहेछ भन्ने कुरा थाहा भयो। मिडियनहरु भन्दा मोडको भ्यालु धेरै हुँदो रहेछ भन्ने कुरा थाहा भयो है। यसरी हामीले भेट्यौं यहाँनिर। ठीक छ। सो यो क्वेशन पनि भयो। सो अर्को एउटा कार्ल पियर्सन सम्बन्धी नै क्वेशन हेरौं। कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस सम्बन्धी
अब चाहिँ यो क्वेसनमा के छ भने कार्ल पियर्सनै हो है, कार्ल पियर्सनको क्वेसन हो। यहाँनिर चाहिँ हाइट्स अफ प्लान्ट्स र नम्बर अफ प्लान्ट सम्बन्धी छ। ठिक छ, के छ त भन्दा हाइट्स इन सेन्टिमिटर दिएको छ प्लान्ट्सको, र यतापट्टि नम्बर अफ प्लान्ट्स छ। ठिक छ, हाइट्स भनेको कति छ 7, 14, 21, 28 भनेर छ। यहाँनिर नम्बर अफ प्लान्ट्स भनेको 4, 12, 24 र 30 भनेर छ। सो यहाँनिर अब हाइट्स दिएको छ हैन, हाइट्स इन सेन्टिमिटर दिएको छ। सो यसलाई हामीले अब के काम गर्न सकिन्छ त, यहाँनिर थोरै क्वेसन चाहिँ मिसिङ लेखा रहेछ मैले। ठ्याक्कै अगाडि के छ भने बिलोहरू जोडिएको छ है, थोरै मैले अब क्वेसनलाई मेटाएँ। यहाँनिर त्यही सोचिरहेको थिएँ म कसरी चाहिँ गर्ने होला, अहिले आएर त यस्तो नसोध्नु पर्ने। बिलो 7, त्यसै गरी यतापट्टि बिलो 14, यहाँनिर बिलो 21 र बिलो 28 भनेर सोधेको छ। ठिक छ, यसरी एउटा रेन्ज भेट्ने उसले हिन्ट्स दिएको छ। यहाँनिर 4 छ, यहाँनिर 12 छ, यहाँनिर 24 छ, यहाँनिर 30 छ है। अब यति भइसकेपछि यहाँनिर हामीले कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस अथवा एसके को मेजरमेन्ट गर भनेर सोधेको छ। सो सोलुसनमा हाइट इन सेन्टिमिटर छ, यहाँ हाइट इन सेन्टिमिटर भएपछि अब लेस देन 7 भनेपछि 0 to 7 हुने भयो। लेस देन 14 भनेपछि यो भनेको 7 to 14 हामीले लिनुपर्ने भयो हैन। यहाँनिर 14 to 21, बिलो 21, त्यसरी बिलो 28 भनेको 21 to 28 यस्तो खालको बनाउनु पर्ने हो। जस्तै बिलो 7 भनेको के हो 0 देखि 7 सम्मको, बिलो 14 भनेको 0 देखि 7 प्लस 7 देखि 14 भयो। त्यसै गरी बिलो 21 भनेको 0 देखि 7, 7 देखि 14 र 14 देखि 21 सम्मको सबै डेटाजहरू जोडिएको छ। बिलो 28 भनेको के हो 0 देखि 7, 7 देखि 14, 14 देखि 21 र 21 देखि 28 सम्मको डेटाजहरू यहाँनिर जोडिएको छ हैन। बिलो 7 भन्छ त 14 भन्दा सबै तलको डाटाहरू। सो 0 to 7 को भ्यालु 4 छ। अब 0 to 7 प्लस 0 to 7 सरी बिलो 14 को कति छ त 12 छ। अब यहाँनिर मैले यो 4 ले माइनस गरिदिए भने के हुन्छ 12 minus 4 भने 7 to 14 को आउँछ। त्यसै गरी यो भ्यालु 24 छ, -12 -4 यो दुईटा डाटा हटाउन सक्यो। त्यसै गरी यो भ्यालु 30 छ, -12 यसरी क्याल्कुलेट गर्न सक्छु। सो यहाँनिर हेर्नु है, अब फ्रिक्वेन्सी, सो फ्रिक्वेन्सी अथवा नम्बर अफ प्लान्ट्स। सो नम्बर अफ प्लान्ट्स भनेको के गर्न सकिन्छ भने यो बिलो 7 यो 4 भयो, यहाँनिर 12 - 4 = 8। मैले 0 to 7 को चाहिँ हटाइदिएँ। ठिक छ, अथवा बिलो 7 को डाटा हटाइदिएँ र मैले बिलो 7 to 14 को भेटेँ। अब बिलो 21 को डाटा हटाउनको लागि मैले 0 to 14 को डाटा हटाए पनि भयो नि त। 24 - 21 गरेँ भने त मैले -21 गर्नु भनेको त बिलो 14 को डाटा हटाएँ। सो 14 to 21 को मात्रै डाटा आउने भयो। सो यहाँनिर कति आउँछ 3 आउँछ हैन। 4 8 आयो, 24 - 12 आउनु पर्ने जस्तो लाग्छ। यहाँनिर 30 - 24 = 6 आयो। 4 12 24 ए सरी यहाँ 12 रहेछ है, मैले चाहिँ 21 लेखेको छु। सो यहाँनिर 12 आउँछ। ठिक छ, सो बुझ्नुभयो नि। बिलो 7 भन्छ 0 to 7 लिए मैले। बिलो 14 भनेको 0 to 7 को डाटा पनि जोडिन्छ, 7 to 14 पनि जोडिन्छ। सो 0 to 7 को डाटा घटाइदियो भने 7 to 14 को आउँछ। त्यसै गरी 0 to 7, 7 to 14, 14 to 21 को गऱ्यो भने यो आउँछ, यो भ्यालुजहरू आउँछ। ठिक छ, यसरी मैले क्याल्कुलेट गर्न सकेँ है। अब यहाँनिर यो क्याल्कुलेसन त भयो हैन, नम्बर अफ प्लान्ट्स कसरी भयो भन्ने कुरा पनि बुझ्नु भयो होला। सो यति भइसकेपछि अब हामीले अरू कुराहरू क्याल्कुलेट गर्न सक्छौँ, किनभने हामीले फ्रिक्वेन्सीको भ्यालुहरू पनि आयो। फ्रिक्वेन्सीको भ्यालु छ अनि हामीसँग एफ को भ्यालु छ, सरी फ्रिक्वेन्सी भनेको एफ हो, हाइट्स पनि छ भनेपछि अब सबै कुरा क्याल्कुलेट गर्न सकिन्छ। जस्तै मिड भ्यालु भनेको के हुन्छ, यहाँ 3.5 आयो, 7 14 भनेको 21, 21/2 भनेको 10.5 आउँछ,
1421 भनेको कति आउँछ 35 आउँछ, यो भनेको 17.5 आयो। त्यसैगरी 2128 भनेको 49 आउँछ, यो भनेको 24.5 आयो। त्यसैगरी यहाँनेरि d ड्यास भनेको हामीले के लिन्छौँ त एज्युम्ड मिन भनेको सपोज हामीले 17.5 लियौँ, ठीक छ। m माइनस 17.5 डिवाइडेड बाई, अब सबैले डिवाइड गर्ने भनेको त 7 हो, सो मैले 7 लिए। 3.5 माइनस 17.5 भनेको -14, सो यो -2 आउँछ। यहाँनेरि कति आउँछ -7 आउँछ, सो यहाँनेरि -1 भयो, यो 0 भयो र यो डाटा 1 आउँछ, ठीक छ। यहाँनेरिको यो डेटा कति आउँछ त 1 आउँछ। सो अब एफ डी ड्यास भनेको के आउँछ 4 इन्टु -2 भनेको -8 आउँछ, अनि 8 इन्टु -1 भनेको -8, त्यसैगरी 12 इन्टु 0 भनेको 0, 6 इन्टु 1 भनेको 6 आउँछ। त्यसैगरी एफ डी ड्यासको स्क्वायर भनेपछि 4 स्क्वायर इन्टु 4 भनेको 16 भयो। त्यसैगरी यहाँनेरि 8 इन्टु 1 को -1 को स्क्वायर भनेको 8 हुने भयो, 12 इन्टु 0 स्क्वायर 0, 6 इन्टु 1 को स्क्वायर 6 हुने भयो, ठिक छ। सो यहाँनेरि हाम्रो भ्यालुजहरू के आयो, n को भ्यालु भनेको कति आउँछ त 20 30 आउँछ। त्यसैगरी समेसन एफ डी ड्यास भनेको कति आउँछ -16 प्लस 6 भनेको -10। त्यसैगरी समेसन एफ डी ड्यास स्क्वायर भनेको कति आउँछ यहाँनेरि 30 आउँछ, ठिक छ। 8 प्लस 6 14, 16 30 आयो। सो अब यति भेटिसकेपछि त मजाले डाटाहरू भेट्न सक्नुहुन्छ। सो ए को भ्यालु यहाँनेरि कति छ 17.5 छ, n को भ्यालु 30 छ, समेसन एफ डी ड्यास को भ्यालु -10 छ, र समेसन एफ डी ड्यास स्क्वायर को भ्यालु कति छ 30 छ, हैन। अब यहाँबाट मिन भनेको कति हुन्छ a प्लस समेसन एफ डी ड्यास बाई n इन्टु h हुन्छ। सो a भनेको कति छ 17.5 छ, यहाँनेरि -10 बाई n को भ्यालु 30 छ, अनि h को भ्यालु कति छ 7 छ, ठिक छ। यहाँनेरि कति आयो त -10 छ, यो भ्यालु छ भने चाहिँ 15.167 आउँछ है, क्यालकुलेटरमा हालेर मजाले चेक गर्ने। सो यति भ्यालु आउँछ। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ समेसन एफ डी ड्यास को स्क्वायर बाई n माइनस समेसन एफ डी ड्यास बाई n को स्क्वायर इन्टु h हुन्छ। सरी यहाँनेरि h को भ्यालु चाहिँ लेख्न बिर्सेछु है, 7 हुन्छ भनेर, यहाँ मैले h को भ्यालु चाहिँ प्रयोग गरिसकेँ। सो यहाँनेरि एफ डी ड्यास को स्क्वायर भनेपछि 30 छ, 30 बाई 30 माइनस एफ डी ड्यास भनेको -10 छ, -10 बाई 30 को स्क्वायर इन्टु 7 हुन्छ। सो यहाँनेरि कति आउँछ 1 माइनस 0.111 इन्टु 7 भनेपछि यो भ्यालु कति हुन्छ √0.899 इन्टु 7 भनेको 6.60, ठिक छ। 6 point कति आयो 60 भनेर आयो, 0.899 हुन्छ र 0.111 भनेर 0.000 भनेपछि यहाँ 9, यहाँनिर 9, 8.999 हुन्छ, ठिक छ। ल यति भ्यालु हुने भयो 6.60। अब मोड पनि भेट्नु पर्यो। मोडको लागि सबसे हाईएस्ट फ्रिक्वेन्सी कति छ 12 छ, 12 सँग रिलेटेड मोडल क्लास भनेको 14.21 छ। सो मोडल क्लास भनेको के लेख्न सकिन्छ मोडल क्लास इज कति छ त 14 to 21 छ। सो यहाँबाट अब हाम्रो मोडको फर्मुला भनेको के छ l प्लस f1 माइनस f0 बाई 2f1 माइनस f0 माइनस f2 इन्टु h छ, ठिक छ। अब यहाँनेरि हेरौँ, यो भनेको f1 भयो, यो भनेको f0 भयो, यो भनेको f2 भयो, ठिक छ। 8 12 6 हैन। सो यहाँनेरि f1 भनेको कति रहेछ 12 रहेछ, f0 भनेको कति रहेछ 8 रहेछ, र f2 भनेको कति रहेछ 6 रहेछ। h को भ्यालु त कति छ 7 छ, l को भ्यालु 14। सो 14 प्लस f1 हुन्छ 12 माइनस 8 डिवाइडेड बाई 24 माइनस 8 माइनस 6 इन्टु 7, यहाँनिर कति आउँछ त 14 प्लस 4 बाई 10 इन्टु 7 इज इक्वल्स टु 14 प्लस 2.8 इज इक्वल्स टु 16.8 आइपुग्यो, ठिक छ। यति भ्यालु यहाँनिर आइपुग्यो। देयरफोर स्क्युनेस इज इक्वल्स टु के हुन्छ मिन माइनस मोड डिवाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन। सो 15.167 माइनस 16.8 डिवाइडेड बाई 6.60
इज इक्वल्स टु कति हुन्छ -0.25 आउँछ। सो यो चाहिँ नेगेटिभली स्क्युड रहेछ। ठिक छ, हाम्रो डेटा चाहिँ नेगेटिभली स्क्युड रहेछ भन्ने कुरा यहाँबाट हामीले प्रष्ट पायौँ। ठिक छ, प्रष्ट थाहा पायौँ। सो यसरी हामीले नेगेटिभ स्क्यु पनि मेजर गर्न सक्यौँ। अब कार्ल पियर्सन कोफिसिएन्ट धेरैवटा प्रब्लम हेर्यौँ हामीले हैन, ठिक छ, धेरैवटा हेर्यौँ, अझै पनि हेर्छौँ हामीले। तर अब चाहिँ बोलिस कोफिसिएन्ट अफ स्क्युनेस मेजर गर्छौँ हामीले। ठिक छ, अर्को केही दुईटा क्वेसनमा चाहिँ बोलिस कोफिसिएन्टहरू मेजर गर्छौँ। बोलिस कोफिसिएन्ट अफ स्क्युनेसको मेजर गर्छौँ, किनभने कहिलेकाहीँ यो क्वेसनहरू पनि सोध्न सक्छ। सो कुनै डेटा दिएको छ, त्यसको बोलिस कोफिसिएन्ट भेट्नुपर्ने फर्मुला के हो, Q3 प्लस Q1 माइनस 2 टाइम्स MD डिभाइडेड बाई Q3 माइनस Q1 हुन्छ। ठिक छ, सो Q3 Q1 थर्ड क्वार्टाइल फर्स्ट क्वार्टाइल र मिडियन भेट्नुपर्ने हुन्छ। सो यसको लागि हामीलाई डाटा दिएको छ, भेरिएबल्स छ 10 to 15, यतापट्टि 15 to 20, त्यसै गरी 20 to 25, 25 to 30 अनि त्यसपछि 30 to 35 भनेको छ। अनि फ्रिक्वेन्सी के दिएको छ हामीलाई, फ्रिक्वेन्सी भनेको चाहिँ 8, 12, 20, 18 र 2 छ। तर यहाँनिर अब हामीले मिन क्यालकुलेट गर्नु परेन, मोड क्यालकुलेट गर्नु परेन। सो यहाँनिर हामीलाई अब CF भए चाहिँ सायद हाम्रो सबै भ्यालुजहरू निकाल्न सकिन्छ होला। CF भनेको 8, 8 प्लस 12 भनेको 20, 20 20 40, 40 प्लस 18 58, 58 प्लस 2 60। सो n को भ्यालु कति भयो त 60 हुन गयो। ठिक छ, n को भ्यालु हामीले 60 भेट्यौँ। सो अब हामीले Q3 Q1 र मिडियन भेट्नु पर्ने छ। सो फर मिडियन भेट्नको लागि हामीले के युज गर्छौँ त, यहाँनिर मिडियन भेट्नको लागि सुरुमा मिडियन क्लास भेट्नु पर्ने हुन्छ है। सो यसको लागि n इज इक्वल्स टु 60 छ हैन, n को भ्यालु 60 छ। सो मिडियन भनेको के हुन्छ, nth बाई 2 आइटम हुन्छ। अब 60th बाई 2 भनेको के हुन्छ, 30th हुन्छ, 30th क्लास हुन्छ। 30th अब क्लासै लेखौँ ल। सो 30th भनेपछि यहाँनिर 30 भ्यालु त छैन CF मा, 30 को नजिकैको भ्यालु 40 छ। सो हाम्रो मिडियनको क्लास भनेको के हुने रहेछ, 20 to 25। देयरफोर मिडियन क्लास भनेको कति लेख्न सकिन्छ, 20 to 25, 20 to 25 हाम्रो मिडियनको क्लास भयो। अब मिडियन को भ्यालु कति हुन्छ, L प्लस n/2 माइनस CF बाई F इन्टु H भयो हैन। अब L को भ्यालु 20 छ, n/2 30 छ, त्यसै गरी CF इज इक्वल्स टु, CF भनेपछि 40 को माथिको भ्यालु के छ 20 छ, 20 भयो। फ्रिक्वेन्सी भनेको के छ, यसको क्लासको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ 20 छ। सो 20 भयो र H को भ्यालु कति छ 5 छ। हेर्नु यिनीहरूको बिचको डिफरेन्स 5 छ नि। सो अब L भनेको 20, n/2 भनेको 30 माइनस 20 बाई 20 इन्टु 5 हुने भयो हैन। सो यहाँनिर 20 प्लस 10 बाई 20 इन्टु 5 भनेको कति हुन्छ त, मिडियनको भ्यालु 22.5 आउनु गयो। ठिक छ, 22.5 आउनु गयो। सो मिडियन भ्यालु भेटेपछि एगेन फर Q1 को लागि के हुन्छ, Q1 इज इक्वल्स टु साइज अफ n/4 क्लास। सो यो भनेको 60th बाई 4 भनेको 15th क्लास भनेर लेख्यो। अब 15 भनेको के छ त, यहाँ 15 को त छैन, तर 15 को सबसे नजिकै भनेको 20 छ। सो हाम्रो क्लास के भयो, क्वार्टाइल क्लास 15 to 20 भयो। सो यहाँबाट के लेख्न सकियो त, Q1 लाइज इन 15 to 20। अब Q1 को फर्मुला भनेको के हो, Q1 इज इक्वल्स टु L प्लस n/4 माइनस CF बाई F इन्टु H। सो L को भ्यालु 15 छ, n/4 को भ्यालु 15, CF भनेपछि त्यसको माथिको भ्यालु 12 को माथिको भ्यालु 8,
चाहिँ हाम्रो CF हुने भयो। फ्रिक्वेन्सी भनेको कति हुन्छ 20 को करस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 12 छ इन्टु 5 भनेपछि 15 प्लस 2.92 इज इक्वल्स टु 17.92 भेट्यो। ठीक छ। अब Q3 को भ्यालु भेट्नु पर्यो। फर Q3 के हुन्छ त Q3 इज इक्वल्स टु साइज अफ 3nth बाई 4 क्लास को साइज हुन्छ हैन। यो भनेको 3 इन्टु 60 बाई 4 भनेको के हुन्छ त 45th क्लास हुन्छ। सो 45th क्लास भनेपछि कुन पर्यो त यहाँनेरि 40 सँग मिल्दैन 45 भनेपछि 58 हुने भयो। 58 सँग र करस्पोन्डिङ भनेको 25 टु 30 हुने भयो। ठीक छ। सो यहाँनेरि Q3 लाइज अन 25 टु 30 भनेर भन्न सक्छु। अब Q3 को भ्यालु के हुन्छ L प्लस 3n बाई 4 माइनस CF बाई F इन्टु H। अब L को भ्यालु के छ L को भ्यालु 25 छ हैन। 3n बाई 4 भनेपछि 45 क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि 58 भन्दा माथिको फ्रिक्वेन्सी 40 छ। फ्रिक्वेन्सी भनेपछि 18 इन्टु 5। सो Q3 को भ्यालु कति भेट्यो 25 यो भनेपछि 26.39 भनेर भेट्यो। सो अब कोएफिसिएन्ट अफ देयरफोर स्क्युनेस भनेको के छ Q3 प्लस Q1 माइनस 2md डिवाइडेड बाई Q3 माइनस Q1 हुन्छ। Q3 भनेको 26.39 प्लस Q1 भनेको 17.92 माइनस 2 इन्टु 22.5 डिवाइडेड बाई 26.39 माइनस 17.92। सो यो भ्यालु कति आउँछ यहाँनेरि माइनस 0.69 बाई 8.47 इज इक्वल्स टु माइनस 0.08 चाहिँ हाम्रो एन्सर आउने भयो। ठीक छ। सो यसरी हामीले डेटाजहरु क्याल्कुलेट गर्न सक्ने रहेछौँ हैन। त्यस्तो केही गाह्रो छैन। ठीक छ। सो यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ। सो अब अर्को एउटा बलिजको क्वेशन हेरौँ। बलिज कोएफिसिएन्टको क्वेशन हेरौँ। ठिकै छ सजिलै छ क्वेशनहरु त्यस्तो केही गाह्रो छैन हैन। सो नेक्स्ट क्वेशनमा पनि सिधै अब सिधै त दिएको छैन अलिकति घुमाएर दिएको छ तर त्यो खालको क्वेशन हामीले भर्खरै पनि सल्भ गरिसक्यौं हैन। सो यहाँनेरि क्वेशन चाहिँ हेरौँ। सो इन्कम ग्रुप भनेर दिएको छ। ठीक छ। के दिएको छ इन्कम ग्रुप भनेर दिएको छ र यतापट्टि नम्बर अफ वर्कर्स छ। इन्कम ग्रुप छ र नम्बर अफ वर्कर्स छ। के छ त इन्कम ग्रुप बिलो 100 त्यसपछि 100 टु 140 त्यसपछि 140 टु 180 180 टु 220 र यतापट्टि 220 टु 260 दिएको छ। सो क्वेशनले चाहिँ जेनरली यहाँ बौलिज भनेर दिएको छैन तर क्वेशनले के भनेको छ भन्दा कम्प्युट द एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस। कम्प्युट विथ एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस फ्रम फलोइङ डिस्ट्रिब्युसन भनेको छ। ठीक छ। यहाँनेरि फलोइङ डिस्ट्रिब्युसन भनेको छ। सो यस्तो खालको डिस्ट्रिब्युसन आयो भने अब यहाँनेरि हेरौँ है 5 छ 12 छ 25 छ 14 छ र 8 छ। ठीक छ। यो डेटाजहरु छ। सो यस्तो खालको डेटाज आयो भने यो कस्तो खालको डेटा छ सोलुसनमा हामीले के लेख्छौं यहाँनेरि द गिवन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एज द गिवन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हैज ओपन एन्डेड क्लास। ठीक छ। के छ त यसको ओपन एन्डेड क्लास छ। सो ओपन एन्डेड क्लास भएको बेला हामीले के युज गर्छौं त बौलिज कोएफिसिएन्ट युज गर्छौं। ठीक छ। त्यो कुरा जहिले याद गर्नु होला। सो बौलिज कोएफिसिएन्ट अफ स्क्युनेस इज एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस। ठीक छ। एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस हो। ठीक छ। बौलिज कोएफिसिएन्ट अफ स्क्युनेस इज एप्रोप्रिएट कोएफिसिएन्ट अफ स्क्युनेस। सो यहाँनेरि हामीले यहाँनेरि इन्कम ग्रुप भनेर लेख्यौं त्यसैगरी यतापट्टि फ्रिक्वेन्सी भनेर लेख्यौं
र CF भनेर लेख्नु है। सो बोल इज युज गरिरहेको छौँ। यतापट्टि बिलो 100 छ, बिलो 100 छ, त्यसपछि यहाँ 100 to 140 अनि 140 to 180, त्यसै गरी 180 to 220, त्यसपछि 220 to 260 युज गरेका छौँ। सो यहाँनिर 5, 12, 25, 14 र 8 छ र यहाँ CF भनेको 5, 17, 42, 56 र 64 हुन्छ। यो त मजाले क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। सो n को भ्यालु कति भयो? 64 भयो। सो यहाँनिर अब यति भ्यालु दिएको छ। अब सुरुमा मैले सिधै एक दुईवटा कुरा यहाँनिर तीनटा यसरी बनाएँ, तीनटा यसरीमा Q1, Q2, Q3 गर्छु है। सो यहाँनिर n/2 भनेको के हुन्छ? 64/2 भनेको 32 हुन्छ। ठिक छ, यो 32 भयो। सो MD लाइज इन, कहाँ लाइ गर्छ त हेर्नु त, यहाँनिर 32 छैन, 32 भन्दा जस्ट ठुलो 42 छ। सो 142 80 मा पर्छ। लाइज इन क्लास के लेख्न सक्यो? 142 180 भनेर लेख्न सकिन्छ। ठिक छ, MD यसमा लाइ गर्दो रहेछ। सो अब MD भनेको L प्लस n/2 माइनस CF/F इन्टु H। सो L को भ्यालु कति छ त यहाँ? लोअर लिमिट भनेको 140 छ, प्लस n/2 भनेको कति छ? 32 छ। CF भनेको 42 भन्दा जस्ट माथिको भ्यालु कति छ? 17 छ। 17/F भनेको कति छ त? ठ्याक्कै मोडल क्लासको फ्रिक्वेन्सी कति छ? 25 छ। सो 25 इन्टु अनि यिनीहरू बिचको डिस्टेन्स कति छ? 40 हैन। H को भ्यालु 40 छ। सो कति आउने रहेछ यो भ्यालु भनेको? 164 आउँछ। ठिक छ, यो मिडियन भनेको 164 आयो। अब n/4 भनेको के हुन्छ? 64/4, 4 1 जा 4, 4 6 जा 24 हैन। सो 16 आयो। सो Q1 लाइज इन, यहाँनिर के छ त? Q1 लाइज इन 16 भनेपछि ठ्याक्क यो भन्दा अलिकति ठुलो भ्यालु 17 छ। लाइज इन 100 to 140 भन्न सक्छु। सो अब Q1 भनेको के हुन्छ? L प्लस n/4 माइनस CF/F इन्टु H। सो L को भ्यालु कति छ? 100 छ। n/4 भनेपछि कति हुन्छ? 16 हुन्छ। CF भनेपछि ठ्याक्कै n/4 16 हुन्छ। CF भनेको, यसलाई मेटाइदिन्छ अलिकति कन्फ्युजन होला है। सो अब यहाँनिर हाम्रो CF भनेको 17 छ, 17 भन्दा माथिको के छ? 5 छ। सो 5 हुने भयो। CF को भ्यालु चाहिँ 5 हुने भयो। र करेस्पोन्डिङ फ्रिक्वेन्सी के हो? अब 100 to 140 छ भनेपछि हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सीको 12 हुने भयो, यतापट्टि 40 छ। ठिक छ। सो Q1 को भ्यालु यहाँनिर कति आउने रहेछ त भन्दा 136.67 आउँछ। ठिक छ, 136.67। त्यसै गरी अब 3n/4 भनेको कति आउँछ त? 48 आउँछ। ठिक छ, 3n/4 भनेको 48 आउँछ। अब 48 सँग नजिकैको भ्यालु 56 छ। सो हाम्रो क्लास भनेको 182 भयो। सो Q3 लाइज इन 180 to 220 भन्ने कुरा थाहा छ हामीलाई। सो Q3 इज इक्वल्स टु L प्लस 3n/4 माइनस CF/F इन्टु H गरियो। सो L को भ्यालु कति छ? 180 छ। 3n/4 48 छ। CF भनेपछि CF भन्छ 56 भन्दा माथिको भ्यालुलाई CF लिन्छ। सो 42 भयो। फ्रिक्वेन्सी भनेको 14 लाई लिइन्छ। सो 14 इन्टु 40 भयो। सो यो भ्यालु कति आउँछ त? Q3 भनेपछि 197.14 आयो। ठिक छ। सो हामीले यहाँनिर मिडियन पनि भेट्यौँ, Q1 पनि भेट्यौँ, Q3 पनि भेट्यौँ है। सो तीनटै डेटाजहरु हामीले भेट्यौँ मजाले हैन। सजिलो छ क्याल्कुलेसन गर्न, केही गाह्रो छैन। सो बौलिज कोफिसिएन्ट मैले SKB भनेर लेखेँ यहाँ। सो के हुन्छ? Q3 प्लस Q1 माइनस 2 टाइम्स मिडियन डिवाइडेड बाई Q3 माइनस Q1 हुन्छ। सो Q3 को भ्यालु के छ? 197.14 छ। यहाँनिर 136.67 छ माइनस 2 इन्टु 164 डिवाइडेड बाई 197.14 माइनस 136.67 यो भ्यालु हुन्छ। ठिक छ। यहाँनिर कति आउँछ? 5.81 आउँछ डिवाइडेड बाई 60.47 भनेपछि 0.096 चाहिँ भ्यालु आयो।
सो यदि ओपन एन्डेड क्लास आयो भने कतैनिर ओपन एन्डेड क्लास आयो भने जहिले पनि याद गर्नु बौलिज कोफिसिएन्ट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। ठिक छ, के युज गर्नुपर्ने हुन्छ? बौलिज कोफिसिएन्ट हामीले युज गर्नुपर्ने हुन्छ। सो यहाँनिर हामीले प्रब्लम्सहरू सल्भ गर्यौँ। सो यहाँनिर चाहिँ हाम्रो प्रब्लमहरू सल्भ गर्ने सकिन्छ। ठिक छ, सायद तपाईँहरूले अब यहाँभन्दा उता त छैन होला, कतै त्यस्तो प्रब्लम्सहरू भए अथवा कतै तपाईँलाई बुझ्नु भएन भने चाहिँ के गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।